चाहिँ तपाईहरुलाई म फेरि पनि यहाँ उपस्थित भएको छु। तपाईहरुले हामीलाई फोनबाट अनि भिडियो कलबाट अनि प्रार्थनाहरु गरेर हामीलाई सम्झिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अनि साथै तपाईहरुको कामहरुमा परमेश्वरले चाहिँ धेरै आशिष दिनु भएको होस्। अनि तपाईहरुले हामीलाई गर्नु भएको वास्ताको लागि म तपाईहरुलाई मेरो हृदय खोलेर धन्यवाद जनाउँदछु। साच्चै नै तपाईहरुले चाहिँ हामीलाई त्यो वास्ता अनि माया गर्नु भएको कारणले चाहिँ आज केही थोरै रकमहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ। त्यतिले मात्रै पनि मेरो श्रीमानको उपचार चाहिँ हुन सक्दैन, तर तपाईँहरूको चाहिँ त्यो सहयोगी हात अनि दिने हृदय चाहिँ परमेश्वरले अझ मात्रामा दिनुभएको छ भने म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। अनि साथै हामी परमेश्वरको छोराछोरी भएको कारणले होला तपाईँहरूले चाहिँ हामीलाई धेरै प्रेम गर्नुभयो अनि भिडियो कलबाट प्रार्थना गरिदिनु भयो। तपाईँहरूलाई हाम्रो हृदयबाट म धन्यवाद जनाउँदछु। अनि साथै तपाईँहरूको व्यक्तिगत प्रार्थनामा पनि मेरो श्रीमानको लागि सम्झिनुहोस्। उहाँको चाहिँ बन मेरो समस्या छ, उहाँलाई चाहिँ अझ परमेश्वरले नै निको पार्नुभएको छ भनेर तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस्। अनि साथै हामीलाई तपाईँहरूले चाहिँ विभिन्न माध्यमबाट सम्पर्क गरिराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद जनाउँदछु। अनि साँच्चै नै म तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु, कति चाहिँ हामीलाई चाहिँ त्यो लगातार फोनहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको फोन हामीले रिसिभ गर्न सक्दैनौँ अनि पाउँदैनौँ। तपाईँहरूले चाहिँ हामीलाई फेरि पनि ट्राई गर्नुहोस्। तपाईँहरूले मेरो श्रीमानलाई व्यक्तिगत प्रार्थना गरिदिनुहोस् अनि साथै अझ धेरै धेरै प्रार्थना गरिदिनुहोस् अनि अझ त्यो सहयोगको आशा हामी राख्दछौँ। तपाईँहरूले हाम्रो आर्थिक कुराहरूमा अझ मात्रामा तपाईँहरूले सहायता गर्नुहुन्छ भन्ने मलाई आशा र विश्वास छ। तपाईँहरूको सानो सहयोगले गर्दा मेरो श्रीमानको जीवन बाँच्न सक्छ। तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनुहोस् र सहयोगी मन अनि सहयोगी हातहरू तपाईँहरूले बढाउनु भएको छ। धन्यवाद। जय मसीह।